ये बोर्ड के कैमरामैन मेरा गाड़ी आगे सुगे तो कैमरामैन कहाँ रोके आउट दिया वाला अब तो तू ऐसी पालू है तेरा वो अन्य ला लाइज ला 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 अल्लाह तू अबे को बारे में इंटरव्यू लेना आगे है ना अब तो अबे लाइक कोरोना वायरस को बारे में क्या राइजिंग होगा ना दस छानी की तो बाबू और अब कोरोना तपाईहरु यति टाढा बढाउनु भएको छ हैन त मेरो जिब्रो कति लामो छ त्यो ललिपप भयो के हो त दिन्न मलाई आयो ललिपप चाहिँ ल्याक्टमा हामी छोडेर जामला है अहिले चाहिँ तपाईले तपाईको हाल के हो ठीक छ कि सन्चो हो कि बिसन्चो हो कि टाउको सारो पेड किलो खाना पाए 25 किलो अनि कोरोना भाइरसको बारेमा के चाहिँ भन्नु पर्यो तपाईले अँ पर्यो नि त अब भन्नै पर्यो अब कोरोना भाइरस है सिबाट सुरु भएर यहाँबाट खत्तम हुन्छ त्यही हो अनि त्यसपछि तपाईँलाई यहाँ बस्दा बस्दै बोर भएन त के हो नि यहाँनिर तर एउटा कुरो चाहिँ भाइ यो मच्छर उयो छ भाइ झुल्याइदियो भाइ अब अर्को चाहिँ इन्टरभ्यू लिन आउँदा फेरि हस् हस् ल ए झुल मात्र होइन स्याउ पनि ल्याइदेऊ स्याउ पनि होइन भाइजी तपाईँलाई चाहिँ कोरोना भाइरसको बारेमा फाइदा र बेफाइदा भन्नु पऱ्यो पहिला फाइदा भन्नु फाइदा अब के भनौँ बाबु अब के भन्नुमा त फेरि हामी गाई पऱ्यो अब हामी गाई परेपछि अब हामी गाईको काम गर्नु पऱ्यो अब काम गरेपछि थकै लाग्छ अब फाइदा अब थकै लासी हेर्नु त यो गोठमा आनन्दले सुत्न पाइन्छ अनि अनि अर्को फाइदा के भन्दा फेरि अब के त्यही हो फाइदा जति मैले बिर्सेकै बिहान भर्खर पढेर रट्टा हान्दा थिएँ अब के हेर्नु अहिले बिचमा रट्टा हान्दा लै त हामी बाख्राजी भएर जाँदैछौँ इन्टरभ्यू ल अब अर्कोचोटि आउँला हामी बेफाइदा चाहिँ के हो भने अब यहाँ कत्रो सानो फुच्चे रहेछ आमा कस्तो मजा लाग्दो खिचिती हाँस्यो हेर्नु त होइन ल हल्का सोच्न दिन भर बिहान रट्टा हान्न बसिरहेको थिएँ ए अँ बेफाइदा चाहिँ के भने अब तिमीहरू मऱ्यो अब कोरोना लाएर मान्छेहरू मर्छ अब मान्छेहरू मरेपछि के काम त अब मान्छेहरू मरेपछि यो दाम्लो छ नि यो दाम्लो दाम्लोबाट ऊ गर्न चाहिँ हाम्रो प्रधानमन्त्री के अरे नाम के अरे ओए चन्द्रे नाम के अरे भन्दा ए कालाकोटी त्यसको बुढीमोटी हो नि त अँ कालाकोटी त्यसको बुढीमोटी अब भनेपछि त्यो कालाकोटी त्यसको बुढीमोटीले अब हामीलाई यो दामलोड निकाल्ने मान्छेहरूसँग योजना बनाउँदैछ त्यति गरेपछि हामीलाई सजिलो हुन्छ अब के भनौँ नि बाबुहरू अब यो दामलोबाट छुटेपछि चाहिँ हामीलाई यो संसार पुरै आनन्दै आनन्द अनि आनन्द पुरै भएपछि अब यो पुरै खानेकुरा खान पाउने भयो अनि खानेकुरा पाएपछि हाम्रो पेट टान्ना भएर अब पानी खाना के ती पहरी अब के भयो त्यहाँ गएर त्यहाँ जिब्रो कस्तो रह्यो त्यसरी पानी खाने सकिएको नि एक मिनट अहिले भरेर त्यो सानो फुच्चे कति राम्रो फुच्चेले सोधेको थियो कि गाई कसरी आयो भाइ अब भनौँ अब भन्न हल्का लाज लागेको छैन अब भन्दाखेरि म गाई उत्पत्ति भएको ल बा ल बाबुले चाहिँ एन्सर दिनु है नमस्ते गाईजी स्याउ पनि ल्याइदिउँला ललिपप पनि दिउँला है अब चाहिँ झुल चलाउन झुल ल्याउनु बिर्सिस् नि त ल झुल पनि ल्याइदिउँ ल अब बाख्राजीको इन्टरभ्यू लिन जाँदैछु हस्त नमस्ते